फेरि पनि म भन्छु, भर्बल क्लासिफिकेसन भनेको लोकसेवाको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। भर्बल क्लासिफिकेसन भनेपछि यसलाई सजिलो तरिकाले अब नेपालीमा पढिराख्नु भएकोले चाहिँ के भन्न सक्नुहुन्छ, यसलाई शाब्दिक वर्गीकरण भनेर भन्न सक्नुहुन्छ। हेर्नुहोस् है त, शाब्दिक वर्गीकरण भनेर यसलाई भन्न सक्नुहुन्छ। ठिक छ, यो चाहिँ के हो त, शाब्दिक वर्गीकरण हो। ल, शाब्दिक वर्गीकरण भनेपछि शब्दको ज्ञान अनुसार तपाईँले यिनीहरूलाई छुट्याउनु पर्ने हुन्छ। ठिक छ, शब्दको ज्ञान अनुसार तपाईँले छुट्याउनु पर्ने हुन्छ। मैले भनिहालेँ यहाँनिर तपाईँहरूलाई वर्ड नलेजको आवश्यकता पर्छ। कतिको छ तपाईँको वर्ड नलेज, त्यसमा भर पर्छ। त्यसै गरी डिटेलिङ, हेर्नुहोस् है त, तपाईँले कतिको डिटेल अनुसार पढ्नुहुन्छ त, कतिको डिटेलली पढ्नुहुन्छ त, कुनै कुरालाई कतिको गहिराइमा तपाईँ बुझेर। पढाइलाई जहिले पनि डुबेर पढ्नुपर्छ है। पढ्ने कुरा जहिले पनि डुबेर मात्रै हुन्छ। सर्फेसली पढ्यो भने त्यो कुरा बुझे जस्तो हुन्छ तर अर्को दिन बिर्सिन्छ। तर डुबेर पढिसकेपछि के हुन्छ, तपाईँहरूलाई धेरै लामो समयसम्म पनि त्यो कुराहरू याद हुन्छ। ठिक छ, अब यहाँनिर भर्बल क्लासिफिकेसनको मेन काम भनेको के हो त भन्दाखेरि यहाँनिर के दिएको हुन्छ हेर्नुहोस् है त। भर्बल क्लासिफिकेसनमा तपाईँहरूलाई अल्फाबेट्स अथवा अक्षरहरू दिएको हुन्छ, शब्दहरू दिएको हुन्छ। ठिक छ, अक्षर भयो, शब्द भयो, त्यसै गरी शब्द समूह भयो। ठिक छ, शब्द समूह भयो। यो कुराहरू जुन छ, यहाँबाट तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, अमिल्दो शब्द के छ त। ठिक छ, यहाँबाट तपाईँको अमिल्दो शब्द के छ त्यो कुराहरू चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ है त। यहाँबाट तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। शब्द समूह आदि इत्यादि कुराहरूबाट हेर्दै हेर्दै तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। ल, तपाईँले यो टपिक त बुझ्नुभयो होला। शाब्दिक वर्गीकरणमा के गर्नुपर्ने हुन्छ, यो कुराहरू छुट्याउनु पर्ने हुन्छ है। अब यो कुरा छुट्याउनको लागि तपाईँले के चाहिने रहेछ, शब्द ज्ञान चाहिने रहेछ, डिटेलिङ, एकदम डिटेलमा त सबै कुराहरू बुझ्नुपर्ने हुँदो रहेछ। हो, यो सबै कुराहरू जब तपाईँले डिटेलिङमा बुझ्नुहुन्छ त्यति बेला तपाईँले काम गर्नुहुन्छ। ल, तपाईँहरूले यहाँनिर हामी क्वेसनतर्फ लागौँ। क्वेसन्सहरू एकदम सजिलोबाट हामी जान्छौँ। क्वेसन्सहरूमा जेनरली के सोध्छ भन्दाखेरि हेर्नुहोस् है त, प्रश्न कसरी सोध्छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने, तपाईँले यो काम त पहिले धेरै गर्नुहुन्थ्यो, अड वान आउट भनेर गर्नु भएको छ नि, हो त्यही कुरा हो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ल, ठिक छ, प्रश्न लगभग यसरी नै सोधिन्छ यसको है। यही प्रश्न नै जेनरली सोधिन्छ, त्यही भएर मैले यसलाई राखेँ है त। अब हेर्नुहोस् है त, सजिलो प्रश्नबाट सुरु गरौँ। पहिलो के छ यहाँ हेर्नुहोस्, चमेरा। हेर्नुहोस् है त, चमेरा। बीमा के छ, काग। सीमा के छ, कुखुरा है। डीमा के छ, मयूर। र ईमा के दिएको छ, बकुल्ला। ल, अब भन्नुहोस् त यसबाट अड वान आउट कुन हुन्छ होला। ल, यसबाट भन्नुहोस् त अड वान आउट कुन हुन्छ होला। ल, एकजनाले भन्नुभएको छ अप्सन ए। हेर्नुहोस् है त, चमेरा, काग, कुखुरा, मयूर र बकुल्ला। यहाँबाट अड वान आउट कुन हुन्छ त, चमेरा हुन्छ, किनभने अरू सबै चरा हो। ठिक छ, चमेरा चाहिँ के हो त, स्तनधारी प्राणी हो। चमेरा भनेको के हो, स्तनधारी प्राणी हो, अथवा चमेरा भनेको एउटा म्यामल हो। चमेरा भनेको एउटा म्यामल हो, स्तनधारी प्राणी हो। ठिक छ, यसले चाहिँ डाइरेक्ट बर्थ दिने काम गर्छ र यङ वान्सहरूलाई फिड गर्नको लागि उसँग त्यही प्रोसिडियर हुन्छ। यो काग, कुखुरा, मयूर, बकुल्ला भनेको सबै के हुन् त, चराहरू, अथवा अङ्ग्रेजीमा भन्नुपर्दा यिनीहरू एप्स फ्यामिली, एप्स क्लासमा पर्न जान्छ। यो चाहिँ म्यामल, सबैभन्दा विकसित क्लास कुन हो त, म्यामल हो। र त्योभन्दा माथिको के हो, एप्सहरू अन्तर्गत। एप्सहरूले चाहिँ अन्डा पार्छ, अन्डा पारेर बच्चा जन्माउने काम गर्छ। ठिक छ, ल, र चमेराहरूलाई चाहिँ स्तनधारी किन भनिन्छ त भन्दाखेरि यिनीहरू बच्चाहरूलाई मिल्क फिड गर्छन्, फिड द मिल्क टु यङ वान्स युजिङ ब्रेस्ट। अब मान्छेहरूको तपाईँहरूलाई थाहा नै छ, त्यसै गरी व्हेल माछा होस् अथवा
गाई होस् अथवा भैँसी होस्, जसले पनि के हुन्छ त उनीहरूको यङ वान्सहरूलाई मिल्क फिड गर्ने काम गर्छ। यो भयो है। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा हाम्रो यहाँनिर छ, त्यही नै हो कुरा, समूहमा नमिल्ने पत्ता लगाउनु पर्यो। ए नम्बरमा के छ? तुलसी। ए नम्बरमा छ तुलसी। बीमा छ निम, हेर्दै जानु है। सीमा छ पिपल। डीमा छ बोझो। डीमा छ बोझो र ईमा छ हर्रो। ल भन्नुहोस् त यसबाट नमिल्ने कुन हुन्छ होला? तुलसी, निम, पिपल, बोझो, हर्रो। ल भन्नुहोस् कुन अप्सन मिल्दैन होला? कुन अप्सन मिल्दैन होला? ल कुन अप्सन मिल्दैन? ल यहाँनिर धेरैवटा अप्सन आइसकेको छ, धेरैवटा अप्सन आइसकेको छ, तर यसको नमिल्ने अप्सन भनेको राइट एकजनाले भनिसक्नु भएछ पिपल। किन पिपल होला त भन्दाखेरि तुलसी, निम, बोझो र हर्रो यिनीहरू सबै के हो त? मेडिसिनल प्लान्ट्स भनेर भन्छ यिनीहरूलाई, अथवा ओखती बनाउन चाहिँ यिनीहरू काम दिन्छ। तर पिपलको पत्ता ओखती बनाउन त जेनरली मैले अहिलेसम्म सुनेको छैन, अब हुन पनि सक्छ। तर यहाँनिर हामीले के बुझ्नु पर्यो? पिपल चाहिँ के हो त? ओखती बनाउन प्रयोग हुँदैन है त। ल ठिक छ, यो दोस्रो नम्बरको भयो। अब हामी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा पनि हामीले के भेटाउनु पर्ने हो? समूहमा नमिल्ने के निकाल्नु पर्यो त? अड वान आउट निकाल्नु पर्यो। र हेरौँ ए नम्बरमा हामीले के दिएको छ? ए नम्बरमा कञ्चनजङ्घा। कञ्चनजङ्घा। अब तपाईहरुको यो टपिक पढेर चाहिँ के फाइदा हुन्छ भने, यो टपिक पढेर के फाइदा हुन्छ? तपाईहरुको आइक्यू पनि राम्रो हुन्छ, तपाईको जीके पनि राम्रो हुन्छ। दुईटै पोर्सनहरु चाहिँ राम्रो हुन्छ है। अब तपाईहरुले भन्नु होला सर, यहाँ त हामी त आइक्यू भन्दा पनि जीके धेरै पढिरहेछौँ। हो, आइक्यूमा टपिक कुनै कुनै कस्तो हुन्छ भने जीके को जस्तो पनि टपिक्सहरु हुन्छ। त्यसैले म भन्छु जीके लाई पनि तपाईहरुले एकदमै ध्यान दिएर पढ्नुहोस्। ठीक छ, हाम्रो सन्देश सरले एकदम राम्रो जीके पढाउनुहुन्छ, उहाँसँग एकदम राम्ररी पढ्नुहोस्, नबुझेको प्रश्नहरु सोध्नुहोस्। ल भन्नुहोस् त, सरले मलाई लाग्छ अस्ति भर्खरै हिमालहरुको बारेमा पढाउनु भएको छ। कञ्चनजङ्घा, मकालु, धौलागिरी, मनासलु र गौरी शंकर, यहाँबाट कुन मिल्दैन? ल भन्नुहोस् त, तपाईहरुलाई थाहा छ होला। भेरी गुड, भेरी गुड। धेरै जनाले अप्सन पठाइराख्नु भएको छ। ल पठाउनुहोस् पठाउनुहोस् पठाउनुहोस्। के छ होला, कस्तो हुन्छ होला, के एन्सर हुन्छ होला? ल हेर्नुहोस् है त, सन्देश सरले पढाउनु भएको छ। के हुन्छ होला यसको? ल भन्नुहोस्। ल के हुन्छ होला? तपाईहरुलाई के लाग्छ? हेरौँ है त। अब यहाँनेरि हाइटको हिसाबमा हेर्ने हो भने हेर्नुहोस् है, सबैभन्दा अग्लो सगरमाथा जसको हाइट 8848 मिटर छ। ठीक छ। त्यसपछि K2 छ जसको हाइट 8611। त्यसपछि आउँछ कञ्चनजङ्घा। कञ्चनजङ्घाको हाइट 8586 मिटर छ। ठीक छ, 8856 मिटर छ। त्यसपछि आउँछ मकालु। मकालुको 8485 मिटर छ। त्यसपछि अब धौलागिरी छ यहाँ, धौलागिरी 1, यो भनेको चाहिँ जेनरली 8167 मिटर छ। त्यसपछि मनासलु, मनासलुको 8163 मिटर छ। र यो गौरी शंकर। अब हेर्नुहोस् है त, गौरी शंकरको चाहिँ कति होला त? कसैले मलाई गौरी शंकरको हाइट भन्न सक्नुहुन्छ? कसैले मलाई गौरी शंकरको हाइट भन्न सक्नुहुन्छ? कति होला गौरी शंकरको हाइट? कति होला भनिदिनुस् त कसैले। ल गौरी शंकरको हाइट कति छ? गौरी शंकरको हाइट छ 7181 मिटर छ। भनेपछि हो, हेर्नुस् त, तपाईलाई जीके को ज्ञानले तपाईलाई कति सहयोग गर्यो यहाँनेरि, तपाईले जीके पढेको कुरालाई हैन। ल यहाँबाट तपाईलाई थाहा भयो। अब हो, गुगलमा यो सबै ज्ञान छ, तर लोकसेवाको एक्जाम दिँदाखेरि तपाईले गुगल चलाउन पाउनु हुँदैन हैन। तपाईले लोकसेवाको एक्जाम दिँदाखेरि गुगल चलाउन पाउनु हुँदैन। त्यही भएर याद गर्नुपर्ने हुन्छ है। अरु केही नभए पनि तपाईहरुले 10 वटा अथवा जति टप 10 माउन्टेन्सहरु छन् त्यो सबै कुराको हाइटहरु कुन के छ, कस्तो छ, सबै कुराहरु याद गर्नुपर्ने हुन्छ। यहाँको अड वान आउट चाहिँ गौरी शंकर हुन जान्छ है त। अर्को प्रश्नमा जाउँ।
ल अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर कति छ यहाँनिर हाम्रो? प्रश्न नम्बर 4 आउन गयो। प्रश्न नम्बर 4 मा के छ त? प्रश्न नम्बर 4 मा आएको छ हाम्रो, यहाँनिर हेर्नुहोस् है त। ए मा छ मङ्गल, बी मा छ बुध, बी मा छ बुध, सी मा छ शुक्र, बुध शुक्र, डी मा छ अरुण, त्यसपछि ई मा छ चन्द्रमा। ल यसको सही उत्तर के हुन जान्छ? ल भनिदिनुहोस् त मलाई, यसको सही उत्तर के हुन जान्छ होला? ल भन्नुहोस् त। मङ्गल भनेको के हो? मङ्गल भनेको मार्स हो। ठिक छ, मङ्गल भनेको के हो? मार्स हो। ई नम्बर भन्नुभएको छ। ल अरू भन्दै जानुहोस्, अरू भन्दै जानुहोस्। बुध भनेको कुन ग्रहलाई बुध भनिन्छ? मर्करीलाई बुध भनिन्छ। हेर्नुहोस् है, मर्करीलाई के भनिन्छ त? बुध भनेर भनिन्छ। ठिक छ। शुक्र भनेको कुन हो? भेनस। ठिक छ, शुक्र भनेको भेनस। अरुण भनेको कुन हो? युरेनस। ठिक छ। चन्द्रमा भनेपछि के भयो? मुन भयो। अब अरू पनि म लेखिदिन्छु, हेर्नुहोस् है। अर्थ भनेपछि के भयो? अर्थ भनेको पृथ्वी भयो। यो सबैलाई थाहा भएकै कुरा हो। ठिक छ। त्यसपछि मार्स मङ्गल भइहाल्यो, मर्करी बुध भेनस शुक्र। जुपिटर, जुपिटर भनेपछि के भयो त? बृहस्पति। बृहस्पति, जहाँसम्म मलाई लाग्छ देवताहरूको गुरु भनेको नि बृहस्पति नै हुनुपर्छ है, देवताहरूको गुरु। अर्को छ स्याटर्न। स्याटर्न भनेको शनि भनेर भनिन्छ। ठिक छ, स्याटर्न भनेको शनि। र नेप्च्युन छ अर्को। नेप्च्युन भनेको चाहिँ के छ त? नेप्च्युन भनेको के हुन्छ हाम्रो? नेप्च्युन भनेको वरुण हुन्छ। हेर्नुहोस् है, यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। ल अब यहाँबाट तपाईँहरूले के देख्नुहुन्छ त? मार्स मर्करी भिनस युरेनस सबै प्लानेट हो होइन, ग्रहहरू हो। तर चन्द्रमा भनेको उपग्रह हो, पृथ्वीको सेटेलाइट हो। भनेपछि यो हुन जान्छ के भयो त? अरू सबै ग्रह चन्द्रमा के हुन्छ? उपग्रह हुन जान्छ। यो नमिल्ने भयो। ठिक छ। नेक्स्टमा हेरौँ, नेक्स्ट क्वेसन हेरौँ हाम्रो। नेक्स्ट क्वेसनमा हाम्रो के छ त? नेक्स्ट क्वेसनले हामीले सोधिरहेको छ, के सोध्यो होला त? हेरौँ। ए मा छ तापक्रम, ए मा छ तापक्रम, बी मा छ वर्षा, बी मा छ वर्षा, सी मा छ आर्द्रता, सी मा के छ? आर्द्रता छ। डी मा के छ? वायुमण्डल भनेर छ, वायुमण्डल भनेर छ। ई मा के छ? मौसम भनेर छ है, ई मा के छ? मौसम भनेर छ। अब हेर्नुहोस् यहाँनिर तापक्रम भनेको के हो? तापक्रम भनेको टेम्परेचर हो। ठिक छ। वर्षा भनेको के हो? वर्षा भनेको रेनफल हो। आर्द्रता भनेको के हो? आर्द्रता भनेको ह्युमिडिटी हो। वायुमण्डल भनेको के हो? वायुमण्डल भनेको एटमोस्फियर हो। मौसम भनेको के हो? मौसम भनेको वेदर हो। ठिक छ, मौसम भनेको वेदर हो। ल भन्नुहोस् त यहाँबाट के कुरा चाहिँ अमिल्दो छ होला? यहाँबाट नमिल्ने कुरा के छ होला? ल मलाई भनिदिनुहोस् कसैले, यहाँबाट भनिदिनुहोस् के सम्बन्धित छ होला त यहाँनिर? ल सबैजनाले भनिदिनुहोस्। भनिदिनुहोस् ल। तपाईहरूलाई वेदर र क्लाइमेटमा तपाईँहरू कन्फ्युज नहुनु होला। क्लाइमेटलाई जलवायु भनेर भनिन्छ, मौसमलाई वेदर भनिन्छ। क्लाइमेट भनेको लामो समयमा जेनरली हामीले हेरिन्छ। वेदर भनेको हामीले डेली हेर्छौँ नि त, आजको मौसम यस्तो छ भनेर न्युजमा खबरहरू आइरहेको हुन्छ नि, हो त्यस्तै कुराहरू हो। मौसम भनेको छोटो छोटो समयमा हामी जब हाम्रो सबै कुराहरू यो वायुमण्डलको सबै कुराहरूको हेर्छौँ त्यति बेला त्यसलाई मौसम भनिन्छ। क्लाइमेट भनेको चाहिँ लामो समयमा परिवर्तन हामी जब हेर्छौँ त्यसलाई चाहिँ हामीले क्लाइमेट भनेर भनिन्छ, लङ समयमा हुने परिवर्तन। ल यहाँ एकजना दुईजना धेरैजनाले भन्नुभएको छ वायुमण्डल भनेर। यस अरू सबै केसँग रिलेटेड छ त? अरू सबै हाम्रो मौसमसँग सम्बन्धित छ।
है त। अब यहाँनिर अलिकति नमिल्ने के छ, वायुमण्डल भनेर छ। वायुमण्डललाई मौसमको अनुसार त्यहाँनिर के भइरहेछ त्यसले चाहिँ वायुमण्डललाई परिवर्तन गर्छ। जस्तै टेम्परेचरले परिवर्तन गर्छ, रेनफलले परिवर्तन गर्छ, ह्युमिडिटीले परिवर्तन गर्छ, वेदर त वेदर भइहाल्यो, वायुमण्डललाई परिवर्तन गराएर चाहिँ हुने हो। ठिक छ। ल अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्नमा के छ त, हामीलाई त यो हाल्नै पर्ने हुन्छ। समूहमा नमिल्ने कुराहरू हाल्नु पर्यो। ल समूहमा यहाँ नमिल्ने के छ, ल पहिलो हेरौँ। अप्सन एमा हामीलाई के दिएको छ, अप्सन एमा दिएको छ पण्डित दिएको छ, पण्डित। अप्सन बीमा के दिएको छ, अप्सन बीमा दिएको छ गुभाजु। ठिक छ। त्यसपछि अर्को के दिएको छ, फेदाङमा दिएको छ, फेदाङमा। ल है डीमा दिएको छ लामा दिएको छ, र ईमा दिएको छ देउनिया भनेर दिएको छ। ठिक छ, देउनिया भनेर दिएको छ। ल अब भन्नुहोस् यसबाट नमिल्ने शब्द कुन छ, यसबाट नमिल्ने शब्द के छ, के होला के होला, ल भन्नुहोस् त। यसबाट नमिल्ने शब्द के छ? ल तपाईहरुलाई आफआफ्नो पुजारीहरू थाहा छ होला है। यहाँबाट नमिल्ने के छ? ल के होला त यहाँ हेर्नुस् है त। पण्डित भनेको पनि के हुन्छ, एक तरिकाले शिक्षक, एक तरिकाले शिक्षक भनेर पनि बुझ्न सकिन्छ, अथवा पृष्ठ भनेर। पृष्ठ भनेपछि जसले पूजाआजाको काम गर्छ नि त्यसलाई पृष्ठ भनेर भनिन्छ। गुभाजु भनेको पनि यही हो। ठिक छ, गुभाजु भनेको नि के हो, शिक्षक अथवा पृष्ठ। ठिक छ, टिचर, मैले टिचरै लेख्दै त, टिचर और पृष्ठलाई चाहिँ के भनिन्छ, गुभाजु भनेर भनिन्छ। ठिक छ। यसलाई चाहिँ गुभाजुलाई चाहिँ अझै हामीले फुल फर्ममा भन्ने हो भने गुरु भाजु भनेर भनिन्छ है, गुरु भाजु भनेर भनिन्छ। ठिक छ, बुझ्नुभयो होला। यो चाहिँ जेनरली नेवार बुद्धिज्मसँग रिलेटेड कुरा हो। गुभाजु भनेको नेवार बुद्धिज्मसँग रिलेटेड कुराहरू यहाँनिर आउँछ। ठिक छ। ल अर्को छ फेदाङमा। मलाई कसैले भन्न सक्नुहुन्छ फेदाङमा भनेको के हो? फेदाङमा भनेको के हो? फेदाङमा भएको किराँतहरूको गुरु। ठिक छ, किराँत जातको गुरुलाई चाहिँ के भनिन्छ, फेदाङमा भनिन्छ। के को? किराँत, किराँत जातको गुरुलाई फेदाङमा भनेर भनिन्छ। त्यसै गरी लामा, लामा भनेको के हो त? यो चाहिँ हाम्रो तिब्बतको बुद्धिज्मसँग रिलेटेड छ, टिबेटियन बुद्धिज्मसँग रिलेटेड कुरा छ। यो लामा भनेको पनि के हो त, गुरु नै हुन जान्छ। ठिक छ, यो पनि के हो त, गुरु नै हुन जान्छ। अझै लामा भनेको चाहिँ एक्ज्याक्टली भन्नुपर्दा लामालाई चाहिँ चिफ भनेर पनि भनिन्छ। अब यहाँनिर रह्यो देउनिया। यो देउनिया चाहिँ के होइन त, कुनै पण्डित अथवा टिचरको नाम होइन। ठिक छ, देउनिया भनेको के होइन त, कुनै टिचर अथवा केहीको नाम होइन। कुरा बुझ्नुभयो? अब यहाँनिर देउनिया खोलाहरू के भनेर छ। ठिक छ, देउनिया ब्रिज भनेर छ। तपाईँले एकचोटि देउनियाको बारेमा कसैले थाहा छ भने मलाई एकचोटि देउनियाको बारेमा भनिदिनुहोस् त। देउनियाको बारेमा कसैलाई थाहा छ भने मलाई देउनियाको बारेमा भनिदिनुहोस्। ल ल देउनियाको बारेमा कसैलाई थाहा छ भने, देउनियाको बारेमा थाहा छ भने हो। नेपालीको बुद्धिज्ममा पनि हुन्छ, तर जेनरली म तपाईहरुलाई ओरिजिनको कुरा गर्दैछु। नयाँ ओरिजिनको कुराहरू के आइरहेको छ साथीहरू हामी डिस्कस गर्दै जाउँला देउनियाको बारेमा। अर्को क्वेसनमा हामी बिस्तारै बुझ्दै जाउँ। यहाँबाट अड वन आउट जुनै तरिकाले पनि सोध्न सक्छ, त्यही भएर प्रत्येक शब्दलाई बुझ्न जरुरी छ हैन। समस्या समाधान गर्ने मात्रै होइन, समस्या कसरी समाधान गर्ने यो कुरा पनि हामीले बुझ्न जरुरी छ है। ल अब अर्को के छ त, यहाँनिर हेर्नुस् है त। अब यहाँनिर आउँछ यर्सा गुम्बा। हेर्नुस् है, यर्सा गुम्बा भनेर आयो। अर्को के छ यहाँनिर,
जटामसी भनेर छ, जटामसी। सीमा के छ? सर्पगन्ध, सर्पगन्ध भनेर छ। एकदमै सजिलो प्रश्न छ। त्यसपछि हर्रो भनेर छ। त्यसपछि ईमा के छ? सिसौ भनेर छ। ल भन्नुहोस् त, एकदमै सजिलो प्रश्न, एकदमै सजिलो प्रश्न। एकजनाले भन्नुभएको छ देउनिया भनेको दोलखाको नाम हो भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। ल यसको त एकदमै सजिलो उत्तर हुनुपर्ने हो। ल भन्नुहोस् त के हो यसको उत्तर? एकदमै सजिलो छ। भेरी गुड, भेरी गुड। ई नम्बर हो सिसौ। किनभने सिसौ भनेको रुख हो, अरू सबै के हो त? ओखती बनाउनको लागि प्रयोग हुने वस्तुहरू हुन जान्छ। ठिक छ। अब यहाँनिर अर्को प्रश्न हेरौँ, अर्को प्रश्न हेरौँ। ल छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो हामी सबै प्रश्नहरू हेर्दै जान्छौँ। तपाईँहरू ढुक्क भएर पढ्दै जानु होला। ठिक छ, ढुक्क भएर पढ्दै जानु होला। ल अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा के छ यहाँनिर? दमाहा, दमाहा। बीमा के छ? ट्याम्को भनेर छ, ट्याम्को भनेर छ। हेर्नुहोस् है, यो पनि सजिलो प्रश्न छ। सीमा के छ? नरसिम्हा भनेर छ, नरसिम्हा भनेर छ। डीमा के छ? सहनही भनेर छ, सहनही भनेर छ। र ईमा के छ? सारङ्गी भनेर छ, सारङ्गी। ल भन्नुहोस् त यसमा नमिल्ने कुन हुन जान्छ? ठिक छ, दमाहा, ट्याम्को, नरसिंह, सहनही, सारङ्गी। कुन मिल्दैन होला? भेरी गुड, सारङ्गी मिल्न जाँदैन। किनभने अरू सबै के हो त? पञ्चे, हाम्रो जुन बाजा हुन्छ पञ्चे बाजामा प्रयोग हुन्छ। दमाहा, ट्याम्को, झ्याली, नरसिम्हा, सनही भनेर चाहिँ पञ्चे बाजामा प्रयोग हुन्छ। सारङ्गी चाहिँ प्रयोगमा आउँदैन है त। ल अर्को प्रश्नतिर जाउँ, अर्को प्रश्नतिर जाउँ। 9 नम्बरको प्रश्न हेरौँ। 9 नम्बरको प्रश्न के छ त हाम्रो यहाँ? ल 9 नम्बरको प्रश्न हेरौँ। यहाँनिरसम्म तपाईँहरूले केही बुझ्नु भएको छैन भने हामीलाई भन्नु होला है। यहाँनिरसम्म केही बुझ्नु भएको छैन भने भन्नु होला। प्रश्न के छ यहाँनिर? फजिर, फजिर। बीमा के छ? अस्र, फजिर, अस्र है, अस्र लेखेछु मैले, फजिर, अस्र। सी नम्बरमा के छ? ईसा भनेर छ। त्यसरी डीमा के छ? मगरिब भनेर छ। र ई नम्बरमा के छ? खलिफा भनेर छ है। ल हेर्नुहोस् त, फजिर, अस्र, ईसा, मगरिब र खलिफा भनेर छ। ठिक छ। ल हेर्नुहोस् त के हो त यो? ल बुझाउनुहोस् त। ल भन्नुहोस् त यहाँनिर के हो? ल बुझाउनुहोस् त, यहाँनिर तपाईँहरूलाई थाहा छ होला। ल अलिकति यसको बारेमा म बुझाउँछु। ठिक छ। ल हेरौँ है त। यो चाहिँ हाम्रो सबै मुसलमान समूह अन्तर्गत आउने शब्दहरू हुन्। एकदमै मिठो शब्दहरू छन्, एकदम भगवानप्रति आश्रित शब्दहरू छन् होइन। सुन्दाखेरि पनि यस्तो लाग्छ कि सायद कुनै न कुनै तरिकाले हामीले भगवानलाई बोलाइरहेछौँ जस्तो सुनिन्छ है। अब जेनरली के छ भन्दाखेरि हाम्रो मुसलमान समूहको दाजुभाइ दिदीबहिनीहरूले 5 पटक नमाज पढ्नुहुन्छ। शब्दहरू बुझ्दै जाउँ है त, शब्दहरू बुझ्दै जाउँ। एकदम भावले भरिएको शब्दहरू छ। नमाज, नमाज भनिसकेपछि के हो त? प्रेयर। जुन कुरा हामी भगवानलाई सम्झिन्छौँ होइन, जति बेला हामीले आफ्नो आँखा चिम्लेर भगवानलाई सम्झिन्छौँ, भगवानलाई धन्यवाद दिन्छौँ, त्यसलाई चाहिँ के भनिन्छ त? नमाज पढ्नु भनेर भनिन्छ होइन। जुन बेला हामी भगवानको याद गर्छौँ त्यति बेला नमाज पढ्न गइन्छ त्यहाँनिर। ठिक छ। अब नमाजलाई चाहिँ हाम्रो के पनि भनिन्छ त भन्दा सलत। मेरो प्रोनाउन्सिएसन अलिकति गल्ती भयो, उच्चारण गल्ती भयो भने म माफी माग्न चाहन्छु। सलत अथवा सलाह भनेर भनिन्छ। ठिक छ। यसमा चाहिँ हामी के गर्छौँ त? ईश्वर परमेश्वरसँग हामी सिधा वार्तालाप गर्छौँ। परमेश्वरसँग हामी आफ्नो गुनासो, खुसी, सबै कुराहरू उहाँलाई अर्पण गर्छौँ र हामीलाई सद्बुद्धि दिनको लागि हामी भन्छौँ। ठिक छ। यो कुराहरू हामीले बुझ्यौँ। त्यसैले
अल्लाहले के भन्नुहुन्छ भने यदि हामीलाई स्वर्गको बाटो चाहिएको छ भने साला पढ्नुपर्छ भन्नुहुन्छ। अब यो म शब्दहरू तपाईँलाई बुझाउँदैछु है। यहाँनिर अर्को के छ भन्दा अदान भनेर छ। हेर्नुहोस् है, मैले अघि भनिसकेँ, उच्चारणमा गल्ती भयो भने माफी पाऊँ। अदान भनेर भनिन्छ। अदान भनेको चाहिँ जब मस्क, ठिक छ, मस्जिदबाट चाहिँ अब चाहिँ नमाजको लागि समय भयो, अदानको लागि समय, सलाहको लागि समय भयो भनेर जब मस्जिदबाट आवाज आउँछ त्यसलाई चाहिँ के भनिन्छ? अदान भनिन्छ। अ कल टु प्रेयर, ठिक छ, अ कल टु प्रेयरलाई के भनिन्छ? अदान भनेर भनिन्छ, ठिक छ। अब यहाँनिर 5 पटकसम्म चाहिँ जसरी भए पनि भगवानलाई त्यहाँनिर बसेर सम्झाउनु पर्छ भनेर भनिएको छ, ठिक छ। ल अब हेर्नुहोस् है त, यहाँनिर हात खुट्टा सबै कुरा धोएर चाहिँ हाम्रो मुसलमान दाजुभाइ दिदीबहिनीहरू नमाज पढ्नको लागि तयार हुनुहुन्छ र त्यो जुन आफूलाई स्वच्छ बनाउने, भगवानलाई प्रार्थना गर्नको लागि स्वच्छ बनाउने एउटा शब्द प्रयोग गरिन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? वुदु भनेर भनिन्छ। वुदु भनेको चाहिँ के भनिन्छ त? एब्लुसन भनेर भनिन्छ। एब्लुसन भनेको के हो? भगवानलाई पूजा गर्नुभन्दा अगाडि हामी पनि नुहाइधुवाइ गर्छौँ नि, होइन? त्यो नुहाइधुवाइ गरेर सबै आफूलाई स्वच्छ बनाएर, शारीरिक रूपमा स्वच्छ बनाएर गरिने चाहिँ के हो त? वुदु भनेर भनिन्छ। अब नमाजमा 5 वटा प्रेयरहरू हुन्छ। त्यो प्रेयरहरूमा एउटा हुन्छ फजिर, ठिक छ, एउटा हुन्छ फजिर, अर्को हुन्छ इसा, अर्को हुन्छ अस्र, अर्को हुन्छ मगरिब भनेर हुन्छ, ठिक छ। यो कुराहरू हुन्छ है। फजिर भनेको चाहिँ बिहान गरिने प्रार्थनालाई फजिर भनेर भनिन्छ। दिउँसो गर्ने प्रार्थना पनि हुन्छ। फजिर भनेको बिहान गर्ने, दिउँसोलाई के भनिन्छ? जुहर भनेर भनिन्छ है। जुहर भनेको दिउँसोको प्रार्थनालाई जुहर भनिन्छ। नुन भनेको 12 बजेतिर गर्ने है, नुन। दिउँसोको अथवा 12 बजेपछि एउटा प्रेयर हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? असर भनेर भनिन्छ। अस्त्र अथवा असर भनेर भनिन्छ। मगरिब भनेको बेलुकी समय गर्नेलाई चाहिँ के भनिन्छ त? मगरिब भनेर भनिन्छ। ईसा भनेको चाहिँ रातको समयमा भगवानलाई सम्झिनेलाई चाहिँ के भनिन्छ त? ईसा भनेर भनिन्छ है, ठिक छ। ल अरू धेरै कुराहरू छन्। अब बाँकी रह्यो यहाँ के त? खलिफा। यहाँ चाहिँ खलिफा बाहेक अरू सबै नमाज हो। अब खलिफा भनेको चाहिँ के होला त? कसैलाई थाहा छ? खलिफा भनेको के हो भन्नुहोस् त? खलिफा भनेको चाहिँ के हो? खलिफा भनेको चाहिँ रुलर, जसले शासन गर्छ, ठिक छ। लिडरलाई खलिफा भनेर भनिन्छ, ठिक छ है त। खलिफा भनेर भनिन्छ है। ल अब अर्को प्रश्नतिर जाउँ ल है त। अर्को प्रश्नतिर जाउँ। प्रश्न नम्बर कति गर्दैछौँ हामी? अब 10 नम्बरको प्रश्नतिर जाउँ। 10 नम्बरको प्रश्नमा के छ त? पहिलो छ आयात। आयात, आयात भन्ने पनि एउटा शब्द छ। आयात भनेको चाहिँ जुन, अब नेपालीमा आयात भनेको अर्कै छ, तर यो मुसलमान भाषामा चाहिँ, अथवा उर्दू, मुसलमान भन्दा नि उर्दू भाषा भनौँ, उर्दू भाषामा चाहिँ के छ त? आयत भनेको चाहिँ के हो त भन्दा जुन त्यो भगवानको लागि लेखेको कुराहरू हुन्छ, ठिक छ। भगवानले लेखेको कुराहरू अथवा त्यस्तो कुराहरूलाई चाहिँ जुन चाहिँ दिव्य छ, दिव्य बाणीहरू छ, त्यो दिव्य बाणीहरूलाई चाहिँ आयत भनेर भनिन्छ है त। यहाँ क लेखेको छ, फेरि ए लेखेको छ, यो ए भयो। बीमा के छ? वर्ग भनेर छ, हेर्नुहोस् है, वर्ग भनेर छ। सीमा के छ? त्रिभुज भनेर छ। डीमा के छ? चतुर्भुज भनेर छ। ल भन्नुहोस् त, यहाँनिर त चतुर्भुज पो आएछ त। ल चतुर्भुज, ल के हुन्छ होला त यहाँबाट? कुन मिल्दैन होला? ल सबैजनाले भनिदिनुहोस् मलाई, कुन मिल्दैन होला यहाँनिर? ल कुन मिल्दैन होला? ल कुन मिल्दैन होला? ल भन्नुहोस् त। ल सबैजनाले भनिदिनुहोस्। ठिक छ।
अब यहाँनिर हेर्नुहोस् है, यो आयत भनेको यहाँनिर के हो त, रेक्टेङ्गल हुन जान्छ। ठिक छ, आयत भनेको के हो, रेक्टेङ्गल हुन जान्छ है, बुझ्नुभयो? आयत भनेको के हुन जान्छ त, रेक्टेङ्गल हुन जान्छ। अरू केही छ? वर्ग भनेको के होला भन्नुहोस् त, वर्ग भनेको के होला, वर्ग भनेको के होला, कसैले भन्न सक्नुहुन्छ? मलाई लाग्छ स्क्वायरलाई वर्ग भन्छ है। ल हेर्नुहोस् है, स्क्वायर। त्यसपछि अर्को के छ, त्रिभुज। त्रिभुज भनेको के हो, ट्रायङ्गल। त्यसपछि चतुर्भुज भनेको के हो, क्वाड्रिलेटरल हो, क्वाड्रिलेटरल। अब यहाँबाट बुझ्नुहोस्, रेक्टेङ्गल, स्क्वायर, क्वाड्रिलेटरल भनेपछि सबै 4वटा साइड, ट्रायङ्गल अथवा त्रिभुज भनेको 3वटा साइड। यो मिल्न गएन, भेरी गुड, सबैजनाले मिलाउनु भयो। 11 मा हेरौँ हामी, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, कुरा त्यही हो। ठिक छ, के छ त, यहाँनिर हेर्नुहोस् WTO, बीमा छ UNIDO, सीमा छ IMF र डीमा छ साफ्टा र ईमा छ के, UNDP। हेर्नुहोस् है त, UNDP। ल भन्नुहोस् त यहाँबाट नमिल्ने कुन हुन्छ होला, यहाँबाट कुन हुन्छ होला, ल भन्नुहोस् त। ल सही उत्तर के हुन्छ होला, ल भन्नुहोस् त मलाई। यसको सही उत्तर के हुन्छ होला, डी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ। ल हेरौँ है त, यसको सही उत्तर भनेको चाहिँ के हुन्छ त, फर्मुलाबाट पनि हामीलाई थाहा हुन्छ, अथवा यिनीहरूको फुल फर्मबाट। जस्तै WTO भनेको के हो, वर्ल्ड ट्रेड अर्गनाइजेसन हुन जान्छ। ठिक छ, WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन। अर्को के छ, युनिडो भनेर छ। युनिडो भनेको के हो, युनिडो। हेरौँ है त, युनिडो भनेको के हो, युनाइटेड नेसन्स, युनाइटेड नेसन्स इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसन, इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसन भनेर छ। अर्को छ IMF भनेर छ। के होला IMF भनेको, हेर्नुहोस् त, IMF भनेको के हो, IMF भनेको इन्टरनेसनल मोनिटरी फन्ड हो, इन्टरनेसनल मोनिटरी फन्ड भनेर भनिन्छ। त्यसै गरी अर्को के छ हाम्रो, साफ्टा भनेर छ। ठिक छ, साफ्टा भनेको के हो त, साउथ एसियन फ्री ट्रेड एरिया, साउथ एसियन फ्री ट्रेड एरिया भनेको के हो, साफ्टा हो। त्यसपछि फाइनल्ली के आयो यहाँ, UNDP भनेर आयो। ल हेर्नुहोस् है त, साफ्टा भनेको जहाँनिर चाहिँ फ्री ट्रेड गर्ने एउटा सर्टेन रिजन, युनाइटेड नेसन्स के हुन जान्छ, युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम भनेर छ है, युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम भनेर छ। अब यहाँनिर यो जुन साफ्टा छ, साफ्टा बाहेक अरू सबै केसँग रिलेटेड छ त, युनाइटेड नेसन्ससँग रिलेटेड छ है। UTO, युनिडो, IMF यो सबै UNDP, UN सँग रिलेटेड छ। ठिक छ, तर साफ्टा भनेको चाहिँ UN सँग रिलेटेड छैन। यो चाहिँ केसँग रिलेटेड छ त, साफ्टा भनेको यो हाम्रो सार्कसँग रिलेटेड छ। ठिक छ, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन हाम्रो सार्कसँग रिलेटेड छ। यसमा कुन कुन देश छन् त, अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, मालदिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्कासँग रिलेटेड कुरा छ है त। बुझ्नुभयो त, 8वटा देशहरू चाहिँ साफ्टामा छन्। यो 1985 सालमा इस्टाब्लिस भएको थियो, स्थापना भएको थियो। ठिक छ, ल यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो। अब अर्को प्रश्नमा जाउँ। प्रश्नभन्दा अगाडि तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। के छ त समूह नमिल्ने, ल हेर्दै जाउँ है त। एमा छ लेसोथो, एमा छ लेसोथो,
बीमा के छ इथियोपिया, इथियोपिया भनेर छ है ल इथियोपिया। सीमा के छ नेपाल, डीमा के छ सुडान र ईमा के दिएको छ बुरुन्डी भनेर दिएको छ, बुरुन्डी भनेर दिएको छ। ल यहाँबाट नमिल्ने कुन होला? एकदमै सजिलो प्रश्न, ल भन्नुहोस् त, एकदमै सजिलो प्रश्न, भेरी गुड। यसको सही उत्तर के हुन जान्छ? नेपाल। किनभने लेसोथो, इथियोपिया, सुडान, बुरुन्डी भनेको सबै अफ्रिका महाद्वीप अथवा महादेशमा पर्ने देशहरू हुन्। नेपाल हाम्रो एसियामा पर्छ। अरू सबै कहाँ पर्छ? अफ्रिकामा पर्छ। नेपाल भनेको कहाँनिर पर्छ त? एसिया महादेशमा पर्छ है त। भेरी गुड। ल ठिक छ। अर्को प्रश्न हेरौँ, सजिलो प्रश्न थियो। अर्को प्रश्न यहाँनिर सोधिएको छ हामीलाई, के सोधिएको छ त? बेइजिङ, बीमा के छ टोकियो, बेइजिङ टोकियो। सीमा के दिएको छ? बैङ्कक, डीमा के दिएको छ? मुम्बई र ईमा के दिएको छ? कायरो भनेर दिएको छ। ल यहाँबाट भन्नुहोस् त कुन मिल्दैन होला? बेइजिङ, टोकियो, ब्याङ्कक, मुम्बई र कायरो। एकदमै सरल, भेरी गुड, सरल प्रश्न। मुम्बई, अरू सबै। बेइजिङ भनेको के हो त? कहाँको क्यापिटल हो? चाइनाको क्यापिटल हो। टोकियो भनेको कहाँको हो? टोकियो भनेको जापानको क्यापिटल हो। ठिक छ। ब्याङ्कक भनेको थाइल्यान्डको, कायरो भनेको कहाँको? इजिप्टको क्यापिटललाई चाहिँ कायरो भनेर भनिन्छ है त। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न यहाँनिर के छ त? ए नम्बरमा छ हाम्रो भोल्गा भनेर छ। हेर्नुहोस् है, ए नम्बरमा छ हाम्रो भोल्गा भनेर छ। बी नम्बरमा के छ? बी नम्बरमा छ हाम्रो नाइल भनेर छ। सी नम्बरमा के छ? अमेजन भनेर छ, अमेजन भनेर छ। डी नम्बरमा के छ? वाङहो भनेर छ, वाङहो। वाङहोको बारेमा तपाईँले सुन्नुभयो होला। ईमा तपाईँको छ ब्राजिल भनेर छ। अब यो पनि एकदमै सरल प्रश्न छ। ल यसको बारेमा भन्नुहोस् त के छ होला? हेर्नुहोस् है, ल यसको सही उत्तर के होला? ब्राजिल। भेरी गुड, भेरी गुड। ल ब्राजिल। अब हेर्नुहोस्, यो भोल्गा भनेको कहाँको नदी हो त? रसियाको एउटा नदी हो। ठिक छ। रसियाको एउटा नदी हो भोल्गा। लगभग 3531 किलोमिटर यो चाहिँ लामो छ। ठिक छ, त्यति लामो छ है। र रसियाको आन बान शान भनेको चाहिँ यो भोल्गा नदी चाहिँ रसियाको के हो त? आन बान शान हो। र रसियाको इतिहासमा यो भोल्गा नदीले धेरै ठुलो भाग आफ्नो भागमा राखेको छ। त्यही भएर यो भोल्गा नदीलाई रसियनहरूले अत्यन्तै प्रेम गर्छन्। नाइल भनेको संसारको सबैभन्दा लामो नदी जुन इजिप्टमा पर्छ। ठिक छ। अमेजन भनेको मलाई लाग्छ सबैभन्दा ठुलो, बिगेस्ट रिभर। ठिक छ। अमेजन भनेको के हो? बिगेस्ट रिभर इन द वर्ल्ड भनेको चाहिँ अमेजन हो। ठिक छ। अमेजन कहाँनिर छ त? कुन देशमा पर्छ? साउथ अमेरिकामा पर्छ हो, साउथ अमेरिकामा पर्छ। ब्राजिल, पेरु र कोलम्बियामा यो पर्छ। ठिक छ। लार्जेस्ट रिभर हो अमेजन रिभर भनेर। ठिक छ। र 3वटा देशमा यो जेनरली पर्छ। यो चाहिँ यो एउटा जङ्गल छ सायद, त्यो जङ्गलको वरिपरि चाहिँ यो रिभर चाहिँ बसिएको छ है। यो अमेजन भएको ठाउँमा चाहिँ वाइड भेराइटी अफ के छ त? प्लान्ट्स एन्ड एनिमल्सहरू पाइन्छ क्या। भेराइटी अफ प्लान्ट्स एन्ड डिस्कभरीमा तपाईँले हेर्नुभयो भने जेनरली अमेजनहरूकै देखाइरहेको हुन्छ है। त्यसपछि अर्को छ वाङहो रिभर। वाङहो खोला भनेको चाइनाको सबैभन्दा ठुलो खोला हो, दोस्रो ठुलो खोला। ठिक छ। चाइनाको सबैभन्दा दोस्रो ठुलो खोला हो। र पहिलो ठुलो भनेको याङ्जी, याङ्जी रिभर भनेको पहिलो ठुलो खोला हो। ठिक छ। यसलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि सरो अफ चाइना भनेर पनि भनिन्छ। ठिक छ। सरो अफ चाइना भनेर पनि भनिन्छ। त्यसै गरी मलाई लाग्छ यलो रिभर भनेर पनि भनिन्छ है। ठिक छ। यलो रिभर भनेर पनि भनिन्छ होला। यलो रिभर भनेर पनि वाङहोलाई भनिन्छ। याङ्जी रिभर भनेर पनि भनिन्छ। यसको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। ठिक छ।
वाङ हो किन भनिन्छ भन्ने कुरा। यहाँनिर अब येल्लो रिभर किन भनिन्छ हिस्ट्रीको तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ। नेक्स्ट हेरौँ, नेक्स्ट क्वेसनमा के छ त हाम्रो। नेक्स्ट क्वेसनमा छ यहाँनिर दिएको छ एमा छ, इङ्ग्लिसमा पनि सोधौँ, ओर्निथोलोजी भनेर छ। अनि यहाँनिर के छ बर्ड्स भनेर छ। बीमा छ बायोलोजी, बायोलोजीमा दिएको छ बोटनी। सीमा छ माइकोलोजी, माइकोलोजी के दिएको छ फङ्गी, फङ्गाई के भन्छ। डीमा छ एन्टोमोलोजी, एन्टोमोलोजी यो भनेको के हो इन्सेक्ट हो, ठिक छ। ओर्निथोलोजी बर्ड्स, बायोलोजी बोटनी, माइकोलोजी फङ्गी, एन्टोमोलोजी के हो इन्सेक्ट्स हो। ल भन्नुहोस् त यसको सही उत्तर के हुन जान्छ होला। यसको सही उत्तर यस बी बायोलोजी। किन भन्दाखेरि ओर्निथोलोजी बर्ड्सको स्टडी हो, माइकोलोजी फङ्गीको स्टडी हो, एन्टोमोलोजी इन्सेक्ट्सको स्टडी हो। बायोलोजीले बोटानी होइन, बायोलोजीको एउटा पोर्सन भनेको के हो त बोटानी हो है, ठिक छ। बायोलोजीको एउटा पोर्सन भनेको बोटानी हो। अर्को प्रश्नमा जाउँ। नेक्स्ट क्वेसन के दिएको छ त हामीलाई। नेक्स्ट क्वेसन हामीलाई दिएको छ यहाँनिर एमा दिएको छ चाप, चापको के दिएको छ पास्कल भनेर दिएको छ। बीमा दिएको छ सामर्थ्य, यहाँ के दिएको छ बीमा दिएको छ सामर्थ्य भनेको के दिएको छ वाट भनेर दिएको छ। सीमा दिएको छ विद्युत धारा, विद्युत धारा भनेको के दिएको छ एम्पियर भनेर दिएको छ, एम्पियर भनेर दिएको छ। डीमा के दिएको छ रेडियन, रेडियन भनेको के दिएको छ रेडियन, रेडियन भनेको के दिएको छ यहाँनिर डिग्री भनेर दिएको छ। ईमा के दिएको छ बल भनेको के दिएको छ न्युटन भनेर दिएको छ। ल भन्नुहोस् त यसको सही उत्तर के हुन जान्छ होला। यसको सही उत्तर के हुन्छ भन्नुहोस् त। भेरी गुड, भेरी गुड, अप्सन डी रेडियन डिग्री। अब अरूमा के छ फर्स्ट भनेको कुनै क्वान्टिटी भएन, दोस्रो भनेको युनिट, चाप भने चाहिँ प्रेसर, प्रेसरको युनिट पास्कल, सामर्थ्य, सामर्थ्य भने चाहिँ पावर, पावरको युनिट वाट, विद्युत धारा भने चाहिँ करेन्ट इलेक्ट्रिसिटी, करेन्ट इलेक्ट्रिसिटीको युनिट एम्पियर, बल, बल भनेको फोर्स, फोर्सको युनिट न्युटन, रेडियन, रेडियन भनेको आफै एङ्गल मेजरमेन्ट गर्ने युनिट हो, डिग्री, डिग्री भनेको नि एङ्गल मेजरमेन्ट गर्ने युनिट हो। भनेपछि यहाँनिर कुरा मिल्न गएन, ठिक छ। यहाँनिर के हुन गएन कुरा मिल्न गएन। ल यति हामीले गऱ्यौँ। नेक्स्टमा के छ हाम्रो, नेक्स्टमा हेरौँ है। नेक्स्ट क्वेसनमा हामीले के दिएको छ भन्दाखेरि एमा छ पाठक, बीमा छ लेखक, सीमा छ प्रिन्टर, डीमा छ प्रकाशक र ईमा छ रिपोर्टर। के दिएको छ रिपोर्टर भनेर दिएको छ। ल भन्नुहोस् त पाठक, लेखक, प्रिन्टर, प्रकाशक र रिपोर्टर यहाँनिर कुन चाहिँ अमिल्दो छ त। यतिमा कुन चाहिँ अमिल्दो हुन्छ होला ल मलाई बताइदिनुहोस् सबैजनाले, ल भनिदिनुहोस् यहाँनिर कुन हुन्छ होला। ई बी भन्दै भन्नुभएको छ पाठक भनेर। ल यसको सही उत्तर चाहिँ कुन हुन जान्छ त भन्दाखेरि पाठक। अब भन्नाले नमिल्ने लेखक, प्रिन्टर, प्रकाशक, रिपोर्टर यिनीहरू सबै एउटा किताब बनाउने काममा संलग्न हुने मान्छेहरू हुन्, ठिक छ। उहाँहरू सबै चाहिँ किताब बनाउने काममा संलग्न हुनुहुन्छ। पाठक भनेको त किताब बनिसकेको किताब पढ्ने मान्छेलाई चाहिँ पाठक भनेर भनिन्छ, ठिक छ। बनिसकेको किताब पढ्ने मान्छेलाई चाहिँ के भनिन्छ त पाठक भनेर भनिन्छ है त। अरू सबै किताब बनाउनको लागि बस्ने मान्छेहरू हुन्। अर्को छ 17 नम्बरमा हेरौँ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। के छ त भन्दाखेरि एमा छ सेतो, बीमा छ निलो, सेतो निलो, त्यसै गरी हरियो, सेतो निलो हरियो, रातो
र ईमा छ पहेँलो। ल यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त। ल एकदमै सजिलो प्रश्न, एकदमै सजिलो प्रश्न छ। ल के हुन्छ होला भन्नुहोस्। केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। ल भन्दै जानुहोस् के हुन्छ। नमिलेको कुराहरू बिस्तारै मिल्दै जान्छ, नमिलेको कुराहरू बिस्तारै मिल्दै जान्छ। ल यसको सही उत्तर हुन्छ ए सेतो। किन सेतो हुन्छ त भन्दाखेरि सेतो बाहेक अरू जे जति रङहरू छन् त्यो चाहिँ हामीले रेनबोमा भेट्न सक्छौँ। ठिक छ, यिनीहरू चाहिँ हामीले रेनबोमा भेट्न सकिन्छ है। तर सेतो चाहिँ रेनबोमा भेटिँदैन। 7वटा कलर जब मिश्रण हुन्छ, 7वटा रङको मिश्रण हुन्छ, त्यति बेला इन्द्रधनुष अथवा इन्द्रेणी देखिन्छ। तर त्यसमा चाहिँ सेतो रङ हुँदैन। ठिक छ, सेतो रङ त्यहाँनिर हुँदैन। ल अर्को प्रश्न हेरौँ। ल यहाँनिर आयो अब 18 नम्बरको प्रश्न आयो। हेरौँ 18 नम्बरको प्रश्नमा के दिएको छ त। 18 नम्बरको प्रश्नमा के दिएको छ। यहाँनिर छ एमा दिएको छ एसिया, एमा दिएको छ एसिया। बीमा के दिएको छ अर्जेन्टिना। यहाँनिर के दिएको छ बीमा अर्जेन्टिना भनेर दिएको छ है। सीमा के दिएको छ अफ्रिका भनेर दिएको छ। डीमा के दिएको छ अस्ट्रेलिया भनेर दिएको छ। ईमा के दिएको छ युरोप भनेर दिएको छ। ल यसको सही उत्तर के हुन्छ ल भन्नुहोस् त यसमा। ल टिकटकमा पनि सपोर्ट गर्नु होला, त्यहाँनिर जोइन गरिदिनु होला, टिकटक च्यानलमा जोइन गरिदिनु होला। च्यानलको नाम छ नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुल भन्ने च्यानलमा तपाईँहरू जोइन गरिदिनु होला है त। त्यहाँबाट हामी लाइभ क्लासेसहरू चलाउँछौँ तपाईँहरूको लागि। ल अर्को प्रश्न छ हाम्रो 19 नम्बरमा के दिएको छ त। यहाँनिर ए नम्बरमा दिएको छ हाम्रो सरी मैले माथिको भनेको छैन। एसिया अर्जेन्टिना अफ्रिका अस्ट्रेलिया र युरोप। अब यहाँनिर नमिल्ने कुन हुन्छ त तपाईँहरूले थाहा पाइसक्नुभयो अर्जेन्टिना। किन एसिया अफ्रिका अस्ट्रेलिया र युरोप सबै के हुन् त महादेशहरू हुन्, कन्टिनेन्टहरू हुन्। तर अर्जेन्टिना एउटा कन्ट्री हो। यो चाहिँ साउथ अमेरिका दक्षिण अमेरिकामा पर्न जान्छ अर्जेन्टिना है, मेसीको देश। अर्को के छ ऋग्वेद। यहाँनिर के दिएको छ ऋग्वेद भनेर दिएको छ। बीमा के दिएको छ यजुर्वेद भनेर दिएको छ, यजुर्वेद। सीमा के दिएको छ अथर्ववेद भनेर दिएको छ, अथर्ववेद भनेर दिएको छ। डीमा के दिएको छ सामवेद भनेर दिएको छ। ईमा के दिएको छ आयुर्वेद भनेर दिएको छ। ल यसको एन्सर के हुन्छ ल भन्नुहोस् त। यसको सही उत्तर के हुन्छ ल ऋग्वेद यजुर्वेद अथर्ववेद सामवेद र आयुर्वेद। के हुन्छ ल यसको सही उत्तर ल भन्नुहोस् त। यसको सही उत्तर के हुन्छ होला। सी भन्नुभएको छ, कसैले ई भन्नुभएको छ। ल हेरौँ है त। यसको सही उत्तर भनेको आयुर्वेद हुन्छ। यहाँनिर साम अथर्व यजुर र ऋग भनेको 4वटा मुख्य वेदहरू हुन्। आयुर्वेद भनेपछि यो चाहिँ दबाई अथवा हाम्रो जुन मेडिसिनलहरू छ, मेडिसिनसँग रिलेटेड पुरातात्विक हाम्रो जुन समाज थियो त्यसमा आयुर्वेदमा चाहिँ अब तपाईँलाई थाहा नै छ आयुर्वेदिक दबाईहरूको बारेमा वर्णन गरिएको छ। अब त्यहाँनिर के कति कुराहरू छ त्यो त पढेरै थाहा हुन्छ हैन। ल अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न के दिएको छ त यहाँनिर समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अब अर्को प्रश्न हुन त समूहमा पत्ता लाउनै पर्यो। यहाँनिर के दिएको छ एमा दिएको छ माता, बीमा दिएको छ साथी, सीमा दिएको छ पिता, डीमा दिएको छ दिदी र ईमा दिएको छ भाइ। माता साथी पिता दिदी भाइ के हुन्छ होला एउटा नमिले। एकदमै सजिलो, भेरी गुड साथी हैन। मिल्ने त अब सबैभन्दा मिल्ने त साथी नै हो। माता पिता दिदी भाइ भनेको चाहिँ सबै हाड नाताको सम्बन्ध भएको, रगतको नाता भएको भनिन्छ नि, जिनहरू मिल्ने हो। त्यस्तो चाहिँ के भयो त माता पिता दिदी भाइ भयो, साथीसँग नमिल्न सक्छ। यहाँनिर हेर्नुहोस् अर्को छ
अर्को प्रश्नमा के आएको छ त यहाँनिर हेरौँ। सुरुमा के छ? गोलभेडा। ठिक छ, गोलभेडा छ। बी नम्बरमा के छ? गाजर भनेर छ। सी नम्बरमा के छ? अदुवा भनेर छ। सी नम्बरमा अदुवा भनेर छ। डी नम्बरमा आलु भनेर छ र ई नम्बरमा के छ? लसुन भनेर छ है। अब यसबाट नमिल्ने के हुन्छ होला? गोलभेडा, गाजर, अदुवा, आलु र लसुन। ल भन्नुहोस् त, गोलभेडा, गाजर, अदुवा, आलु र लसुनमा नमिल्ने के हुन्छ ल? भेरी गुड, भेरी गुड। ए नम्बर मिल्दैन। किन मिल्दैन? अरू सबै जमिन तल फल्छन्। गाजर, अदुवा, आलु, लसुन जमिन तल फल्छ। गोलभेडा भनेको जमिन माथि फल्छ हैन? एकदमै सजिलो। ल यो पनि हामीले सजिलैसँग बुझ्न सक्यौँ। अर्को नम्बरमा जाउँ। अर्को प्रश्नमा हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर ए नम्बरमा के छ? लेख्नु। त्यसपछि आउँछ पढ्नु। त्यसपछि आउँछ ज्ञान। डी नम्बरमा आउँछ सिक्नु। त्यसपछि ई नम्बरमा आउँछ अध्ययन भनेर आउँछ है। ल यसबाट सही उत्तर छान्नुहोस् त के हुन्छ होला? यसबाट सही उत्तर के हुन्छ होला? ल भन्नुहोस् त। ल यसको सही उत्तर, सजिलो प्रश्न छ, सजिलो प्रश्न छ। भेरी गुड, भेरी गुड, भेरी गुड। ल सबैले मिलाउनु भयो। यसको सही उत्तर के हुन्छ? ज्ञान हुन जान्छ। किन भन्दा लेख्ने, पढ्ने, सिक्ने, अध्ययन गर्ने काम भनेको हामी के को लागि गर्छौँ त? ज्ञानको लागि गर्छौँ। ठिक छ, लेख्ने, पढ्ने, सिक्ने, अध्ययन गर्ने काम भनेको चाहिँ हामी के को लागि गर्छौँ? ज्ञानको लागि गर्छौँ है। ल यो प्रश्न पनि तपाईँहरूले आनन्दले गरिसक्नु भएको छ। यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या आएको छैन। ल अरू प्रश्नहरू पनि हामी गर्दै जाउँ। अरू विभिन्न प्रकारको प्रश्नहरू पनि हामी गर्दै नै जान्छौँ। यहाँनिर कहीँनिर तपाईँहरूले बुझ्नु भएको छैन भने अरू धेरै प्रकारको प्रश्नहरू यहाँ छ हामीसँग है। अरू धेरै प्रकारको प्रश्नहरूसँग हामीसँग बाँकी नै छ। ल हेर्दै जाउँ है त, हेर्दै जाउँ के प्रश्नहरू छ। अर्को प्रश्न छ र क्वेसन समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। हेर्दै जाउँ। ए नम्बरमा के छ? अफ्रिका छ। त्यसपछि के छ? किलिमान्जरो भनेर छ है। ल किलिमान्जरो। बीमा के छ? युरोप। युरोपमा के दिएको छ? माउन्ट एल्बरस भनेर छ। माउन्ट एल्बरस। सीमा के दिएको छ? एसिया। एसियाको के दिएको छ? सगरमाथा। सगरमाथा। डीमा के दिएको छ? उत्तर अमेरिका, नर्थ अमेरिका। उत्तर अमेरिका के छ त यसमा? डेभ भ्याली। डेभ भ्याली भनेर दिएको छ। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर के हुन जान्छ होला त? यसको सही उत्तर भनेको के हुन्छ होला? किलिमान्जरो भनेको अफ्रिकाको सबैभन्दा अग्लो हिमाल हो। त्यसै गरी अर्को के दिएको छ हामीले? माउन्ट के दिएको छ? माउन्ट एल्बरस। माउन्ट एल्बरस भनेर छ। एल्भारेज भन्छ है। माउन्ट एल्भारेज भनेर छ। ठिक छ। त्यसपछि अर्को के छ? एसियाको सगरमाथा हो। अर्को के दिएको छ? उत्तर अमेरिका डेभ भ्याली भनेर दिएको छ। डेभ के दिएको छ? डेभ भ्याली भनेर दिएको छ। अब यो डेभ भ्याली भनेको के होला त? डेभ भ्याली भनेको के होला? अब हुन त डेभ भ्याली भनेको एउटा अमेरिकन बेसबल प्लेयरको नाम पनि हो। ठिक छ, डेभ भ्याली भनेको अमेरिकनको बेसबल प्लेयरको नाम पनि हो। तर यो डेभ भ्याली भनेको चाहिँ एउटा नेसनल पार्क भनेर पनि हो। डेभ मुर नेचर एरिया भनेर छ। ठिक छ, एउटा जस नेचुरल एरिया जस्तो हो है। कुरा बुझ्नुभयो होला। ल त्यसपछि अर्को प्रश्न हेरौँ। यहाँनिर नेक्स्ट क्वेसन हाम्रो 24 नम्बरको यस प्रकार छ। यहाँनिर ए नम्बरमा हामीले के दिएको छ त?
एसिया अनि बङ्गालको खाडी, एसिया यहाँनिर बङ्गालको खाडी। बीमा दिएको छ अफ्रिका, अफ्रिका यहाँनिर के छ लेक, लेक है, लेक असाल भनेर छ है। सीमा के दिएको छ युरोप, युरोप दिएको छ। त्यसपछि के दिएको छ क्यास्पियन, क्यास्पियन सागर भनेर दिएको छ। डीमा छ उत्तर अमेरिका, उत्तर अमेरिका, उत्तर अमेरिका दिएको छ। अनि के दिएको छ नाइल दिएको छ। अब यसको सही उत्तर के हुन्छ होला ल भन्नुस् त, यसको सही उत्तर के हुन्छ होला? सजिलो प्रश्न छ, एकदमै सजिलो प्रश्न छ, एकदमै सजिलो प्रश्न त के हुन्छ होला? यसको सही उत्तर के हुन्छ होला ल भनिदिनुस् कसैले, ल भनिदिनुस् त के हुन्छ होला यसको सही उत्तर? भेरी गुड, डी हुन्छ। किन डी भन्दाखेरि नाइल रिभर भनेको त कहाँनिर पर्छ? दक्षिण अमेरिकामा पर्छ। नाइल रिभर भनेको कहाँनिर पर्छ? दक्षिण अमेरिकामा पर्छ है त। अर्को क्वेसन हेरौँ, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ त यहाँनिर? समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ए नम्बरमा हामीले के दिएको छ? कागज कैँची। बी नम्बरमा दिएको छ फ्रान्स पेरिस भनेर छ। सी नम्बरमा के छ? बेलायत लन्डन भनेर छ, बेलायत लन्डन भनेर छ। र डी नम्बरमा के छ? अमेरिका न्युयोर्क भनेर छ, अमेरिका। अनि यहाँनिर के छ? न्युयोर्क भनेर छ। अब हेर्नुहोस् त यसको के हुन्छ? कागज कैँची, फ्रान्स पेरिस, अमेरिका न्युयोर्क, बेलायत लन्डन भनेर छ। यसको सही उत्तर त भेटाउन गाह्रो हुन्छ त। ए मैले यहाँनिर एउटा नमिल्ने लेखेको छु त, सरी, फ्रान्स पेरिस, सरी सरी है त, कागज कैँची लेखेको छु। यहाँनिर चाहिँ के हुन्छ भने चीन बेइजिङ हुन्छ है त, चीन बेइजिङ हुन्छ। अर्को प्रश्नको लेखेको छु मैले। यसको सही उत्तर के हो? ए भन्नुभयो त सरी है त, यसको एन्सर चाहिँ ओके। अब डी हुन जान्छ है, ओके। अरू सबै के हो त? चीनको राष्ट्र क्यापिटल बेइजिङ हो, फ्रान्सको पेरिस, बेलायतको लन्डन र अमेरिकाको न्युयोर्क त होइन, अमेरिकाको वासिङटन डिसी हो। वासिङटन डिसी भन्दा अगाडि फिलाडेल्फिया भन्ने थियो ठाउँ। अमेरिकाको एउटा महत्त्वपूर्ण सहरको नाम चाहिँ के हो त? न्युयोर्क सिटी हो। अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्नमा के दिएको छ त यहाँनिर? समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ए नम्बरमा के दिएको छ? ए नम्बरमा दिएको छ चाप, अनि यहाँनिर के दिएको छ? ब्यारोमिटर, चाप अनि ब्यारोमिटर दिएको छ। बी नम्बरमा के दिएको छ? समय दिएको छ, अनि यहाँनिर दिएको छ सेकेन्ड। सी नम्बरमा के दिएको छ? बल दिएको छ अनि न्युटन दिएको छ, बल दिएको छ अनि न्युटन दिएको छ। डी नम्बरमा के दिएको छ? लम्बाइ दिएको छ अनि मिटर दिएको छ, लम्बाइ दिएको छ अनि यहाँनिर के दिएको छ? मिटर दिएको छ। अब यसको के हुन्छ होला ल भन्नुहोस् त? सजिलो प्रश्न छ, गाह्रो छैन है। चाप नाप्न के युज हुन्छ? समय नाप्न सेकेन्ड, बल नाप्न न्युटन, लम्बाइको लागि मिटर, चाप नाप्न ब्यारोमिटर हो त। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के दिएको छ भन्दाखेरि युनिटहरू दिएको छ। न्युटन मिटर सेकेन्ड भनेको युनिटहरू हो। यो ब्यारोमिटर के छ? यो ब्यारोमिटर भनेको के हो त? प्रेसर नाप्नको लागि युज हुने इन्स्ट्रुमेन्ट हो। अरू सबै युनिट हो, यो इन्स्ट्रुमेन्ट हो भन्छ। अप्सन ए मिल्न जाँदैन, ठिक छ। अर्को प्रश्न हेरौँ। 27 नम्बरमा के दिएको छ हामीलाई? ल, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अर्को के छ त? ए नम्बरमा छ हाम्रो यहाँनिर छ रुख छ, अनि के छ?
हाँगा छ। बी नम्बरमा के छ? हात छ अनि औँला छ। हात छ, औँला छ। सी नम्बरमा के छ? टेबल छ अनि कुर्सी छ। टेबल छ अनि कुर्सी छ। डी नम्बरमा के छ? कोठा छ अनि भुइँ छ। ल भन्नुहोस् त्यसको सही उत्तर के हुन्छ होला? कोठा छ, भुइँ छ। रुख छ, हाँगा छ, हात छ, औँला छ, टेबल छ, कुर्सी छ, कोठा छ, भुइँ छ। अब यसको सही उत्तर के हुन्छ होला त? यसको सही उत्तर के हुन्छ होला? सही उत्तर के हुन्छ ल भन्नुहोस्? सी नम्बर भनिराख्नु छ। भेरी गुड। रुखमा के हुन्छ? हाँगा हुन्छ। हातमा औँला त भइहाल्छ। कोठामा भुइँ त भइहाल्छ। भुइँ नभएको कोठा हुन्छ त? हुँदैन। तर टेबलमा कुर्सी हुन जरुरी छ? छैन। त्यसैले यो मिल्दैन है। अर्को प्रश्नमा जाउँ। 28 नम्बरमा प्रश्न हामीलाई के दिएको छ त हेर्नुहोस्। एमा छ हाम्रो कार छ, सडक छ। बीमा दिएको छ जहाज छ, समुद्र छ। सीमा दिएको छ हामीलाई रकेट छ, अन्तरिक्ष छ। रकेट छ, अन्तरिक्ष छ है। डीमा दिएको छ हवाई जहाज छ, पाइलट छ। एकदमै सजिलो प्रश्न। हवाई जहाज छ अनि यहाँनिर के छ त? पाइलट छ। ल यसको सही उत्तर भनिदिनुहोस्। एकदम सजिलो प्रश्न, फटाफट भन्नुहोस् त ल। भेरी गुड, डी नम्बर। किनभने कार कहाँ कुद्छ? सडकमा कुद्छ। जहाज कहाँ कुद्छ? समुद्रमा कुद्छ। रकेट कहाँ कुद्छ? अन्तरिक्षमा कुद्छ। हवाई जहाज कहाँ कुद्छ? हवाई जहाजलाई कुदाउने मान्छे पाइलट हो। हाम्रो अरू अप्सनहरूमा के छ? वस्तु र त्यो वस्तु कुद्ने ठाउँ। तर यहाँनिर के छ? वस्तु र त्यसलाई चलाउने मान्छेको नाम। भनेपछि अप्सन डी मिल्न जाँदैन। ल अब अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्नमा के छ हाम्रो? यहाँनिर हेरौँ। यहाँ दिएको छ एसिया दिएको छ अनि नर्वे दिएको छ। अर्को अप्सनमा के छ? युरोप दिएको छ अनि जर्मनी दिएको छ। युरोप दिएको छ अनि जर्मनी दिएको छ। अर्को के दिएको छ? अफ्रिका दिएको छ अनि घाना दिएको छ। अफ्रिका अनि घाना दिएको छ। अर्को के दिएको छ? उत्तर अमेरिका, क्यानाडा भनेर दिएको छ। उत्तर अमेरिका अनि के दिएको छ? क्यानाडा। ओके, क्यानाडा दिएको छ। ल यसको सही उत्तर के हुन्छ होला? एकदमै सजिलो प्रश्न। ल सबैले मिलाइसक्नुभयो। युरोपमा जर्मनी पर्छ, अफ्रिकामा घाना पर्छ, उत्तर अमेरिकामा क्यानाडा पर्छ, तर युरोपमा नर्वे पर्छ। यहाँनिर एसिया र नर्वे देखाएको छ। भेरी गुड। नेक्स्ट क्वेसन हेर्न जाउँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ त? समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ है। अब यहाँनिर हेर्दै जाउँ। ए नम्बरमा के दिएको छ भन्दाखेरि झापा छ अनि मेची दिएको छ। बी नम्बरमा के दिएको छ? रसुवा दिएको छ अनि के दिएको छ? बागमती भनेर दिएको छ है। सी नम्बरमा के दिएको छ? डोल्पा दिएको छ अनि कर्णाली दिएको छ। डोल्पा, कर्णाली भनेर दिएको छ है। र डी नम्बरमा के दिएको छ है? पाल्पा, राप्ती भनेर दिएको छ। ल के भन्नुभएको छ? यसको सही उत्तर के हुन्छ होला त? यसको सही उत्तर के हुन्छ होला? ल यसको सही उत्तर चाहिँ के हुन्छ त? डी, पाल्पा, राप्ती भनेर भनेको छ। पाल्पा कहाँनिर पर्छ त है त? ल भनिदिनुहोस् त। झापा मेची अञ्चलमा पर्छ। रसुवा बागमतीमा पर्छ। कर्णालीमा डोल्पा पर्छ। भनेपछि पाल्पा कहाँनिर पर्छ? कसैले भनिदिनुहोस् ल। पाल्पा कहाँनिर पर्छ? कोही हुनुहुन्छ पाल्पाको यहाँनिर? ल भनिदिनुहोस्। पाल्पा कहाँनिर पर्छ? ल भनिदिनुहोस् त, भनिदिनुहोस् त। पाल्पा कहाँनिर पर्छ? भेरी गुड, काम सकिहाल्यो होइन त? ल यसरी हामीले मिलाउँदै जानुपर्छ है। आइक्यूमा पनि सामान्य ज्ञानको कुराहरू आउँदै जान्छ। ल यसरी गर्नुपर्छ है त काम। अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न के दिएको छ त? अर्को प्रश्नमा छ हाम्रो उपत्यका गहिराई भनेर छ है। हेर्दै जानुहोस्। उपत्यका गहिराई
त्यसपछि अर्को के छ असल खराब, असल खराब भनेर छ। अर्कोमा के छ हाम्रो अग्लो होचो, अग्लो होचो। तपाईँहरूले यति दिँदै थाहा पाइसक्नु भयो होला कुन चाहिँ मिल्दैन भनेर। डी नम्बरमा के दिएको छ कालो सेतो, कालो सेतो भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भन्नै पर्दैन, भेरी गुड, अप्सन ए हुन जान्छ। असल खराब अग्लो होचो कालो सेतो यो सबै के हो एक अर्काको विपरीतार्थी शब्दहरू हो। अब उपत्यका गहिराई यहाँ त अब के हो यो हैन। ल अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्नमा हामीलाई के दिएको छ त, अर्को प्रश्नमा दिएको छ ल सायद अर्को प्रश्न ल यो एउटा अर्को त्यसपछि अर्को खालको प्रश्न हामी सुरु गर्छौँ है त। अत्यन्त अचारको पित्को है। बी नम्बरमा के छ परालको त्यान्द्रो है। सी नम्बरमा के छ नुनको रास। डी नम्बरमा के छ सुन्तलाको केस्रो भनेर छ। ल यसको सही उत्तर के हुन्छ होला, यो पनि मैले हेर्नै पर्दैन, एकदमै सजिलो, भेरी गुड। नुनको रास त हुनै सक्दैन, नुनको ढिको हुन्छ। अचारको पित्को, परालको त्यान्द्रो, सबैभन्दा सानो भाग, अचारको सबैभन्दा सानो भागलाई के हुन्छ पित्को, परालकोलाई त्यान्द्रो, सुन्तलाकोलाई केस्रो, नुनकोलाई के भन्छ ढिका भनेर भनिन्छ। रास त हुँदैन। रास त हामीले पढेको छौँ त लट्ठीहरूको अथवा गोबरको पनि हुनसक्छ रास, प्रश्न अनुसार फरक फरक त्यहाँनिर आउन सक्छ है त। ल यो पनि हामीले गऱ्यौँ। अब हामी अल्फाबेट हामीले के बनाएको थियौँ अक्षरहरूको पनि हुनसक्छ भनेर भनेको थियौँ नि है। अक्षरहरूको पनि के हुन्छ त हामीले यसरी क्लासिफिकेसन गर्नुपर्ने हुनसक्छ। अब हामी केही अक्षरहरू अथवा अक्षरहरूको त सबै जोडिएको हामी चाहिँ के हेर्छौँ त समरूप क्लासिफिकेसनको प्रश्नहरू हेर्छौँ है त। ल हेरौँ अक्षरहरू सम्बन्धी यो एउटाले काम दिइहाल्छ। यहाँ समूहमा नमिल्ने पत्ता लाउनुहोस्। अब हेर्नुहोस् है त के छ त 1 नम्बरमा हामीलाई दिएको छ सरल प्रश्नबाट हामी सुरु गर्छौँ। ए छ, बीमा दिएको छ यु, सीमा दिएको छ आई र डीमा दिएको छ यन। अब एकदम सजिलो छ, के हुन्छ यसको उत्तर भनिलिनुहोस्। ल यसको उत्तर के हुन्छ होला भन्नुहोस् ल, छिटो छिटो भन्नुहोस् के हुन्छ होला। भेरी गुड, अप्सन नम्बर डी हुन्छ, किनभने एयुआई भनेको सबै भावेल हो र यन भनेको के हो कन्सोनेन्ट हो। एकदमै सजिलो प्रश्न। अर्को प्रश्नमा जाउँ हामी। 2 नम्बरमा के दिएको छ भने एमा दिएको छ डिई, बीमा दिएको छ पिक्यू, सीमा दिएको छ एमओ, डीमा दिएको छ एफजी। अब यो पनि एकदमै सजिलो प्रश्न छ, के हुन्छ होला ल भन्नुहोस् त। एकदम सजिलो, एकदमै सजिलो। ल भेरी गुड, सी नम्बर। कसरी सी नम्बर भयो त हेर्नुहोस् त, डी पछि ई आयो, पी पछि क्यू आयो, एफ पछि जी आयो, तर यहाँनिर यम पछि ओ आएको छ, यम पछि त यन आउनु पर्ने हो हैन त। त्यसैले हाम्रो सी नम्बर चाहिँ मिल्न जाँदैन। तेस्रोमा हेरौँ, ए नम्बरमा के दिएको छ, कहिलेकाहीँ प्रश्नहरू रिपिट पनि हुन सक्छन्। एमा दिएको छ आरआइटी ऱ्याट, बीमा दिएको छ ओयुटी आउट, सीमा दिएको छ बिइटी बेट र डीमा दिएको छ यलोटी लट। अब यसमा के हुन्छ होला त ल भन्नुहोस् त, सही उत्तर अथवा नमिल्ने उत्तर के हुन्छ होला। यहाँनिर सबै के हुन्छ होला भन्नुहोस् ल, नमिल्ने कुन हुन्छ होला। एकदमै सजिलो प्रश्न, एकदमै सजिलो प्रश्न। यहाँ हेर्नुहोस् है त, भावेल लेटर काउन्ट गरौँ। यहाँनिर एउटा भावेल लेटर छ हो, यहाँनिर दुईटा भावेल लेटर ओ र यो, यहाँनिर एउटा भावेल लेटर छ, यहाँनिर पनि एउटा भावेल लेटर छ ओ छ हो भने चाहिँ अप्सन बी चाहिँ मिल्न जाँदैन हैन। दुईटा भावेल लेटर छ नि त है। ल अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न के दिएको छ यहाँनिर ध्यान दिएर हेर्नु होला। एसिइजी, बीमा के दिएको छ आइकेएमओ, सीमा के दिएको छ टिभिडब्लुवाई र डीमा के दिएको छ एनपिआरटी दिएको छ। ल यसको सही उत्तर के हुन्छ होला सोच्नुहोस्,
सोचेर भन्नुहोस् ल है। धेरैजनाको मिलिरहेको छ है त। यहाँनिर एकदम जिनियस हाई आइक्यू भएको विद्यार्थीहरू आउनुभएको छ। ल तपाईँहरूले चाहिँ सक्नु भयो जस्तो छ यहाँनिर। ल सी डी, 3वटा सी, 4वटा डी। ल अब ल सी नम्बरको किन हुन्छ त हेर्नुहोस् है त। अब हेरौँ, यहाँनिर ए पछि बी आउनु पर्ने हो, सी पछि डी आउनु पर्ने हो, ई पछि एफ आउनु पर्ने हो। एक एकवटा लेटरको ग्याप छ। आई पछि जे आउनु पर्ने हो, के पछि यल आउनु पर्ने हो, यम पछि यन आउनु। यहाँ पनि एक एक लेटरको ग्याप छ। यहाँनिर टी पछि यु, यु पछि बी, बी पछि यु, बी। अब यहाँनिर केही पनि ग्याप छैन हेर्नुहोस्, जिरो ग्याप, नो ग्याप, नो। अब यक्स लेखेको पनि हुँदैन, नो ग्याप है। यहाँ डब्लु पछि यक्स आउँछ अनि वाइ आउँछ। यहाँनिर यन पछि ओ अनि पी आउँछ, पी पछि क्यू आउँछ अनि आर आउँछ, आर पछि यस आउँछ अनि टी आउँछ। भनेपछि यहाँनिर ग्याप छैन, भनेपछि अप्सन सी चाहिँ मिल्न जाँदैन है। प्रश्नहरू गाह्रो हुँदै गइरहेको छ, एकदम ध्यान दिएर राम्ररी हेर्दै जाने है त। अर्को प्रश्न हेरौँ। एसिजेड एक्स, बीमा दिएको छ बिडिवाइडब्लु, सीमा दिएको छ इजिबिटी, डीमा दिएको छ सिएफयुएस। ल यसको सही उत्तर के हुन्छ होला? ल चाँडोभन्दा चाँडो भन्नुहोस्, तपाईँहरूसँग समय छैन, समय छैन तपाईँहरूसँग। के हुन्छ होला त? ल भन्नुहोस्, ल भन्नुहोस्। यहाँ पनि अगाडिकै प्रश्न जस्तै हो। तपाईँहरूले त्यो अब गोला प्रथाद्वारा एन्सर ननिकाल्नु होला। कुन चाहिँ ठिक हुन्छ त्यो भन्नु होला। गोला प्रथाद्वारा एन्सर निकालेर हुँदैन, जहिले पनि मिल्छ भन्ने छैन। ल हेरौँ है त। अब ए पछि बी आउँछ अनि सी आउँछ, एक्स पछि के आउँछ, वाइ आउँछ अनि जेड आउँछ, बी पछि सी आउँछ अनि डी आउँछ, डब्लु पछि एक्स आउँछ अनि वाइ आउँछ, ई पछि एफ आउँछ अनि जी आउँछ, टी पछि यु आउँछ अनि भी आउँछ, सी पछि डी आउँछ अनि ई आउँछ अनि एफ आउँछ, यस पछि टी आउँछ अनि यु आउँछ। यहाँनिर के लफडा भयो भने दुईवटा लेटर पछि सी पछि एफ आउने भयो। यो भनेपछि अप्सन डी चाहिँ मिल्न जाँदैन है त। अर्को प्रश्न हेरौँ, अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा के दिएको छ त? अर्को प्रश्नमा दिएको छ एसिई, एसिई, पिआरटी, युडब्लुवाई, डीमा दिएको छ यमएनओ भनेर दिएको छ। अब यो झन् सजिलो प्रश्न छ। ल भन्नुहोस् त्यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? के हुन्छ होला? ल अहिले हामी क्लासिफिकेसन सम्बन्धी क्वेसनहरू गरिरहेका छौँ है त। हेरौँ, अब हेरौँ है त। ए पछि बी आउँछ, सी पछि डी आउँछ, डी आउँछ, पी पछि क्यू अनि आर आउँछ, आर पछि यस आउँछ अनि टी आउँछ, यु पछि भी आउँछ, डब्लु, डब्लु पछि यक्स आउँछ। यहाँनिर केही पनि ग्याप छैन, यम पछि यन, यन पछि ओ। भनेपछि अरू सबै अप्सनमा एक एकवटा लेटरको ग्याप पछि आएको त, यसमा आएको छैन। अप्सन डी मिल्न जाँदैन। 7 नम्बरमा हेरौँ हामी। 7 नम्बरको एमा के दिएको छ? 7 नम्बरको एमा दिएको छ यहाँनिर युटिएस, बीमा दिएको छ ओएनएम, सी नम्बरमा दिएको छ आइजी र डी नम्बरमा दिएको छ एफडिसी। ल यसको सही उत्तर कुन हुन्छ होला भन्नुहोस् त? हेर्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? ल हेरौँ है त। ल धेरैजनाले मिलाइसक्नु भएको छ। उल्टोबाट हेर्नुहोस् त। एसटियु, एमएनओ, जिएचआई, तर यहाँनिर सिडिई हुनुपर्ने, सिडिएफ छ भने चाहिँ यो मिल्न जाँदैन। अप्सन डी मिल्दैन है। अब 8 नम्बरमा हेरौँ। 8 नम्बरको के छ त अप्सनहरू? 8 नम्बरमा के छ? ल 8 नम्बरमा के छ हाम्रो? यहाँनिर डी या जी छ, बी नम्बरमा के छ? जेजेएमएल छ, सी नम्बरमा पिक्युटिएस छ, त्यसपछि डी नम्बरमा युडब्लुडब्लुएक्स भनेर छ। ल यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर के हुन जान्छ होला? एकदमै सजिलो प्रश्न, हेर्ने बित्तिकै आइहाल्छ, हेर्ने बित्तिकै आउने प्रश्न हो यो। भेरी गुड। यसको अप्सन ए हुन्छ। सजिलो छ किनभने अरू अप्सनमा 4वटा अक्षर छ, यसमा 3वटा मात्रै अक्षर छ। ल ठिक छ।
अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के छ त, एमा छ एसिजेडएक्स, बीमा छ बिडिवाइडब्लु, सीमा छ इजिभिटी, डीमा छ जिकेटिआर भनेर छ। ल यसको सही उत्तर भन्नुहोस् त के हुन्छ? एसिजेडएक्स, बिडिवाइडब्लु, इजिभिटी र जिकेटिआर भनेर छ। यसको सही उत्तर के हुन जान्छ होला? हेर्नुहोस् त ल, सिम्पल कुरा छ। यसको सही उत्तर के हुन्छ होला? कि अघि मैले गरिसकेँ माथि एसिजेडएक्स, ओके मैले गरिसकेको रहेछु, त्यही पनि फेरि भनिदिनुहोस् त सही उत्तर के हुन्छ? भेरी गुड, अप्सन नम्बर डी हुन्छ, माथि हामीले गरिसकेका छौँ है त। अब 10 नम्बरको हेरौँ। 10 नम्बरमा के छ? एमा छ बिसिडी, बीमा छ केएमएन, सीमा छ क्युआरएस, डीमा छ जिएचआई भनेर छ। ल हेरौँ यसको अर्को प्रश्न हेरौँ के हुन्छ। उत्तर आइसकेको छ, धेरैजनाले बी भन्नुभएको छ। बिसिडी, यहाँ त केएमएन छ, यहाँ क्युआरएस छ, जिएचआई छ, तर यहाँनिर केएमएन छ। हुनुपर्ने के हो? हुनुपर्ने हो एलएमएन हुनुपर्ने हो, तर केएमएन छ भने चाहिँ अप्सन बी मिल्न जाँदैन। अर्को नम्बरमा हामी जाउँ। अर्को नम्बरमा के दिएको छ त? यस्तै यस्तै प्रश्न हो, तपाईँले सजिलै गर्न सकिहाल्नुहुन्छ। एमा छ इएटी इट, बीमा छ सिएटी क्याट, सीमा छ यमएटी म्याट र डीमा छ यसएटी स्याट भनेर छ। अब यसको सही उत्तर के हुन्छ होला? ल भन्नुहोस् त, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर भेरी गुड, यसको सही उत्तर ए हुन्छ। कसरी? यहाँनिर दुईवटा भवेल छ, यहाँनिर एउटा भवेल छ, यहाँनिर एउटा भवेल छ, यहाँनिर एउटा भवेल छ। भेरी गुड, यो पनि हामीले गऱ्यौँ। अर्को प्रश्नतिर जाउँ हामी। अर्को प्रश्नमा के दिएको छ? एबिडी, बीमा के दिएको छ? एचआइएल, सीमा के दिएको छ? पिक्युएस, डीमा के दिएको छ? डब्लुएक्सजेड भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ होला? ल भनिदिनुहोस् त कसैले। यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर, यसको सही उत्तर के हुन्छ? हेर्दै जाउँ। ए पछि बी आयो, बी पछि एउटा ग्याप छ, ए पछि बी आयो, बी पछि एउटा ग्याप छ, अनि सी छ। एच पछि आई आउँछ, आई पछि जे आउँछ, अनि के आउँछ अनि यल आउँछ, दुईवटा ग्याप छ। पी पछि क्यू आउँछ, क्यू पछि आर आउँछ, अनि यस आउँछ, एउटा ग्याप। डब्लु पछि एक्स, एक्स पछि वाई अनि जेड आउँछ भनेपछि अप्सन बी मिल्न जाँदैन। भेरी गुड, तपाईँहरूले मिलाउनु भएको छ। अर्को प्रश्न हेरौँ। यहाँनिर अर्को प्रश्न के दिएको छ त भन्दा, एकदमै सजिलो प्रश्न मैले लेखिसकेको छु त छैन? यहाँनिर हेरौँ है त। नेक्स्ट प्रश्न चाहिँ यहाँनिर एडी छ, बीमा पिएस छ, सीमा जिके छ र डीमा के छ? डब्लुजेड भनेर छ। ल यसको सही उत्तर भनिदिनुहोस् त के हुन्छ? यसको सही उत्तर के हुन्छ होला? ल यसको सही उत्तर यहाँनिर हेरौँ है। ए पछि बी आउँछ, अनि सी आउँछ, अनि डी आउँछ, पी पछि क्यू अनि आर अनि यस आउँछ, जी पछि एच अनि आई अनि जे आउँछ, अनि के आउँछ? डब्लु पछि एक्स अनि वाई आउँछ, अनि जेड आउँछ भनेपछि अप्सन सी चाहिँ यहाँनिर मिल्न जाँदैन। भेरी गुड, यो पनि तपाईँहरूले मिलाइसक्नु भएको छ है। यो चाहिँ हाम्रो के भयो त? क्लासिफिकेसन सम्बन्धी हामीले धेरैभन्दा धेरै प्रश्नहरू यहाँनिर हामीले गरिसक्यौँ। भर्बल क्लासिफिकेसन यही हो। भर्बल क्लासिफिकेसनमा शाब्दिक तपाईँको वर्गीकरण जुन छ, शाब्दिक वर्गीकरणमा तपाईँहरू च्याम्पियन भइसक्नुभयो। अब यति प्रश्न गरिसकेपछि तपाईँहरूले बिस्तारै आफ्नो जिकेलाई पनि राम्रो बनाउँदै जानु पर्यो। जिकेलाई राम्रो बनाउँदै जाने, त्यसपछि अगाडि बढ्दै बढ्दै पढ्दै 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 जाने, ठिक छ? हो यसरी पढ्दै जानु पर्यो। तपाईँहरूलाई के को कुराहरू चाहियो त हेर्नुहोस् है, म लेखिदिन्छु यहाँनिर। जस्तै सिनोनिम्सको नलेज चाहियो, ठिक छ? अनेकार्थी शब्दहरूको शब्द भण्डार हुनुपर्छ। त्यसै गरी तपाईँहरूलाई एन्टोनिम्स, एन्टोनिम्स भने चाहिँ विपरीतार्थी शब्दहरूको ज्ञान हुनुपर्छ। त्यसपछि जिकेमा भूगोल,
भूगोल विषयको एकदमै राम्रो ज्ञान हुनुपर्छ। भूगोलको धेरै प्रश्नहरू यहाँनिर फँसिरहेको छ, ठिक छ। त्यसै गरी संस्कृति सम्बन्धी पनि राम्रो ज्ञान हुनुपर्छ। त्यसै गरी धर्म सम्बन्धी पनि तपाईँलाई एकदमै राम्रो ज्ञान चाहिन्छ, ठिक छ। त्यसै गरी हाम्रो संस्थाहरूको बारेमा, ठिक छ, त्यो चाहे नेपालभित्रकै संस्था हुनसक्छ अथवा नेपाल बाहिरको संस्थाहरूको तपाईँले प्रश्नहरू देख्नु भएको छ। हो यस्तो प्रश्नहरू तपाईँहरूलाई सामान्यतः सोधिरहेको छ। त्यही भएर यसको बारेमा एकदम राम्ररी तपाईँहरूले पढ्नु पर्यो, स्टडी गर्नु पर्यो। जति सकिन्छ त्यति हेर्दै जाने, गर्दै जाने, पढ्दै जाने है। जति धेरै पढ्नुहुन्छ त्यति धेरै गर्न सक्नुहुन्छ हैन। जति धेरै गर्नु राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, सजिलैसँग तपाईँले ल्याउन सक्नुहुन्छ मार्क्सहरू, ठिक छ त। यति कुराहरू तपाईँहरूले राम्ररी बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या छैन होला है। ल, तपाईँहरूले चाहिँ के हेऱ्यौँ त हामीले वर्गीकरण, भर्बल क्लासिफिकेसन अथवा शाब्दिक वर्गीकरणहरू त हामीले धेरै भन्दा नि धेरै प्रश्नहरू हामीले सकिसक्यौँ, ठिक छ। यो प्रश्नहरू हल गर्नुभयो, तपाईँले बुझ्नुभयो भने एकदमै सरल ढङ्गले काम गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले शब्द ज्ञान परीक्षण पनि राम्ररी थाहा छ। समरूपता पनि हामीले हिजो राम्रो कक्षा लिएका छौँ। शाब्दिक वर्गीकरण पनि हामीले गरिसक्यौँ। अब सिनोनिम्स एन्टोनिम्सको कुरा, विपरीतार्थी र समानार्थी शब्दहरू जुन हुन्छ त्यो शब्दहरू तपाईँले नै स्टडी गर्नुपर्ने हुन्छ। जति धेरै तपाईँले आफ्नो शब्द ज्ञान बढाउनुहुन्छ त्यति नै तपाईँले सजिलैसँग पढ्दै बुझ्दै अगाडि बढ्न सक्नुहुन्छ है। त्यसैले शब्द ज्ञानहरूलाई चाहिँ बढाउँदै जानुहोस्, जति सकिन्छ धेरै पढ्दै बुझ्दै जानुहोस् है। अब भर्बल पजल्सहरू छ, शब्दका पजलहरू, अमिल्दा शब्दहरू, यो हामी स्टडी गर्छौँ।